इस फोकस का साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे र आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्ने छु दर्शकवृन्द। आज म विशेष गरी एमसीसीको चर्चा छ। यति बेला जुन एमसीसी ठिक कि गलत भनेर राजनीतिक तहमा केही सेलाएको बहस पुनः सुरु भएको छ। नेकपाको बैठकले करिब 2.5 महिना चलेको बैठक अन्त्य भएसँगै यसको चर्चा सुरु भएको छ। नेकपाको बैठकले संसदबाट आगामी अब संसद चलेपछि यसलाई पनि पारित गराउने बहस यति बेला चर्चित भएको छ। केही परिमार्जनसहित पारित गराउने भन्ने चर्चा पनि चल्दैछ। र के हो एमसीसी भनेर नागरिक जगतमा यो एउटा अलिकति बहसको विषय पनि छ। युवा पुस्ताहरू तातेका छन्। एमसीसी पारित गरिनु हुँदैन भन्ने विषयवस्तुमा तातेका छन्। साथसाथै आजको कार्यक्रममा म यिनै विषयवस्तु साथसाथै साताभरिको आर्थिक गतिविधि साथै एकजना विज्ञसँग एमसीसीको विषयवस्तुमा केन्द्रित भएर कुराकानी पनि गर्नेछु। साथै एमसीसी के हो भन्ने विषयवस्तुमा यहाँहरूलाई म प्रश्न पार्ने प्रयास पनि गर्नेछु। सुरु गरौँ साताभरि के भयो त आर्थिक गतिविधि यो प्याकेजहरू। काठमाडौँ र भक्तपुरका 5वटा उद्योगहरूले विषादीयुक्त रासायनिक सेनिटाइजर उत्पादन गरेको पाइएको छ। औषधि व्यवस्था विभागको प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 4 र भक्तपुरका 1 उद्योगले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने केमिकल प्रयोग गरेर सेनिटाइजर उत्पादन गरेको पाइएको हो। विषाक्त रासायनिकयुक्त सेनिटाइजर उत्पादन गर्ने उद्योगहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। पछिल्लो समय नेपाली खानीप्रति स्वदेशी तथा विदेशी कम्पनीको उत्खनन तथा खोज तलासका लागि चासो बढ्दै गएको छ। सरकारले आर्थिक वर्ष 2076-77मा देशका विभिन्न स्थानमा 407वटा खानी उत्खनन तथा खोज तलास सम्बन्धी उद्योगहरूले अनुमति लिएका छन्। आर्थिक वर्ष 2075-76को तुलनामा आर्थिक वर्ष 2076-77मा नेपाली खानी उत्खनन तथा खोज तलासका लागि आउने कम्पनीको सङ्ख्या बढेको हो। आर्थिक वर्ष 2074-75मा 126वटा खानी उत्खनन तथा खोज तलासका लागि स्थापना भएको खानी तथा भूगर्भ विभागको तथ्याङ्कमा उल्लेख छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको छ। अब विमानस्थलमा बत्ती उपकरण जडान लगायत केही प्राविधिक काम मात्रै बाँकी छ। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% भइसकेको छ। नेपालमा पछिल्लो 10 वर्षमा करिब 40 लाख रोजगारी सृजना भएको विश्व बैंकले जनाएको छ। तथापि यसमा कोरोनाले अर्थतन्त्र र रोजगारीमा पारेको प्रभाव भने यो प्रतिवेदनले नसमेटेको विश्व बैंकले जनाएको छ। रिपोर्ट अनुसार सन् 2008 देखि 2018को अवधिमा नेपालमा 40 लाख थप मान्छेले रोजगारी पाएका छन्। गएको दशकमा नेपालको अर्थतन्त्रको संरचनागत परिवर्तन भएको समेत बैंकले उल्लेख गरेको छ। नेपाल धितोपत्र बोर्ड 7ले सामूहिक लगानी कोषको संशोधित नियावली 2077 कार्यान्वयनमा ल्याएको छ। अर्थ मन्त्रालयले स्वीकृत गरेको नियावली बोर्डले भदौ 24 गतेदेखि लागू गरेको हो। संशोधन मार्फत योजना व्यवस्थापकले खुलामुखी योजनाको इकाइ पुनः खरिद गर्न लिने शुल्क एक्जिट फ्री योजनाको आयमा लेखाङ्कन गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि उक्त आयको लेखाङ्कन योजना व्यवस्थापकले गर्ने गरेका थिए। नेपाल राष्ट्र बैंकले व्यक्तिगत आवधिक कर्जाको ब्याज दर परिवर्तन गर्न नपाइने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशिका 2076 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। संशोधन गरिएको निर्देशन अनुसार 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका व्यक्तिगत आवधिक कर्जाहरूको ब्याज दर परिवर्तन नहुने गरी स्थिर ब्याज दर कायम गर्नुपर्नेछ। तर ग्राहक स्वयंले इजाजत पत्र प्राप्त संस्थाको आधार दर परिवर्तन हुँदा परिवर्तनीय ब्याज दरमा कर्जा लिन चाहेमा उनीहरूको अनुमोदन परिवर्तनीय ब्याज दर कायम गर्न सक्ने केन्द्रीय बैंकको निर्देशनमा उल्लेख छ।
यो व्यवस्था व्यक्तिको नाममा प्रवाह भएका र हुने कर्जा, घर कर्जा, गाडी कर्जा लगायतका मासिक वा कुनै पनि आवधिक किस्तामा भुक्तानी हुने गरी प्रवाह गरिएका 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका कर्जामा लागू हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थालाई कर्जा खोसाखोसको अस्वस्थ प्रतिस्पर्धाबाट बाहिर आउन निर्देशन दिएका छन्। नाफा कमाउनका लागि अस्वस्थ प्रतिस्पर्धा नगर्न समेत उनले निर्देशन दिएका हुन्। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूलाई उक्त निर्देशन दिएका हुन्। दर्शकवृन्दहरू, आर्थिक गतिविधि पछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र वास्तवमा म आज सुरुवाती समयमै यहाँहरूलाई मैले एमसीसीको विषयवस्तुमा चर्चा गर्ने बताइसकेको छु। अहिले पछिल्लो अवस्थामा नेकपाले जुन एउटा निर्णय गरेको छ यसपछि अलिकति एमसीसी तातेको छ। केही समय कोरोना महामारी साथसाथै अन्य कुराले केही सेलाएको विषयवस्तु पुनः तातिएको छ। राष्ट्रिय एजेन्डामाथि युवाहरूको चासो पनि बढेको छ र यो बहस हुनु एउटा राम्रो पक्ष हो, तर सामाजिक सञ्जालमा भ्रमपूर्ण प्रचारबाजी पनि उत्तिकै भइरहेका छन्। सम्झौताका आपत्तिजनक बुदा भन्दै नभएका कुराहरूलाई पनि लेखेर भाइरल बनाइएको छ। यसले धेरैलाई अन्योलमा पनि पारेको छ। हामीले यसैलाई चिरफार गर्ने हिसाबमा सानो एमसीसीका विवादित बुदाहरू के हुन् त भन्ने विषयमा सानो एउटा प्याकेज बनाएका छौँ। हेरौँ यो प्याकेज। संयुक्त राज्य अमेरिका र नेपाल बीच हुन लागेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण नेपाली राजनीति केही समयदेखि तरङ्गित छ। अमेरिकाको 50 करोड अनुदान र नेपाल सरकारको 13 करोड गरी 63 करोड डलरको संयुक्त कोषबाट गरिने विद्युत प्रसारण लाइन निर्माण, सडक मर्मत र अन्य संस्थागत विकासका कार्यक्रम सम्बन्धी एमसीसी कम्प्याक्ट सम्झौताको विषयमा यहाँको सडकदेखि सदनसम्म तातेको हो। सत्ताधारी दल नेकपा नै एमसीसीको मामिलामा विभाजित देखिएको छ। प्रमुख प्रतिपक्ष एमसीसी सम्झौताको अहिलेकै स्वरूपको पक्षमा छ। बौद्धिक समाज विभाजित छ। संसदबाट पारित हुने नहुनेमा अनिश्चितता थपिएको छ। एमसीसी सम्झौतामा आपत्तिजनक भनिएका प्रमुख बुदा के हुन् त? दफा 7.1 नेपालको कानुन भन्दा एमसीसी सम्झौता माथि रहने। दफा 3.8 नेपालको महालेखा परीक्षकबाट लेखा परीक्षण हुने बाध्यकारी व्यवस्था नभएको। दफा 5.1 एमसीसीले एकपक्षीय रूपमा सम्झौता अन्त्य गर्न सक्ने र सबै दायित्व नेपाल सरकारले लिनुपर्ने। दफा 3.2 ख कार्यान्वयनका लागि गठित निकाय एमसीसी नेपाललाई नेपाल सरकारका तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापका सम्बन्धमा सम्पूर्ण कार्य गर्ने अख्तियारी, तर अनुसूची 1 मा भएको व्यवस्था अनुसार खटन पटन भने एमसीसी को। दफा 3.2 च मा बौद्धिक सम्पत्तिमा एमसीसी को मात्र एकाधिकार। अनुसूची 5 क मा नेपाल भित्र निर्माण हुने पूर्वाधार आयोजना बारे भारत सरकारले समर्थन गरेको हुनुपर्ने शर्त। अनुसूची 5 ख मा विद्युत नियमन आयोग ऐन बारेको शर्त। दर्शकबिनहरु, तपाईहरुले हेरिसक्नु भएको छ जुन यो विषयवस्तु किन अतिरञ्जित ढङ्गले व्याख्या गरियो भन्ने हिसाब पनि चर्चाको विषयवस्तु बनेको छ। तर पनि एमसीसी अलिकति राष्ट्रघाती हो भनेर अलिक बढी चर्चा भएको हो कि भनेर विश्लेषण पनि हुँदै आएको छ। तर वास्तवमा नागरिकले एउटा राज्यको विषयवस्तुमा सोच्नु सकारात्मक कुरा हो। केही राष्ट्रवादी धारका नेता र अभियन्ताले यो विषयलाई अतिरञ्जित ढङ्गले व्याख्या गरेका छन्। अर्को कुरा, एमसीसी विवादमा प्रतिपक्ष कांग्रेस चाहिँ बडो भलाद्मी देखिएको छ। उसले एमसीसी को विरोध गर्न सक्दैन किनभने यो सम्झौता गरेको नै तत्कालीन कांग्रेस सरकारले हो। यहाँलाई अवगत गराउँ, सन् 2017 मा कांग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। के एमसीसी राष्ट्रघाती नै हो त भन्ने विषयवस्तुमा पनि विभिन्न चर्चा भइरहेको छ। निष्कर्षमा पुग्नु अघि एमसीसी बारे भइरहेका आलोचनाका पक्ष र तिनको यथार्थ केलाउन जरुरी रहेको छ। एमसीसी भनेको अमेरिकाले चीनलाई एक्ल्याउन अघि सारेको इन्डो पेसिफिक रणनीति आईपीएस को हिस्सा हो भन्ने चर्चा छ। यसमा सामेल हुन नेपालको विदेशी नीति विरुद्ध हुन्छ र चीन नेपालसँग रिसाउँछ भन्ने चर्चा छ र यसबाट फाइदा पनि विभिन्न छन्। यहाँहरूलाई जानकारी गराउन जरुरी छ। 13 खर्बको वार्षिक बजेट घोषणा गरिएको
को देशका लागि जुन 13 देखि 15 को हाराहारीमा वार्षिक बजेट नेपालले जुन ल्याउँदै आएको छ, यस्तो देशका लागि 55 अर्ब रुपियाँ नेपालका लागि ठुलो धनराशि हो। एक मुष्टमा यति ठुलो अनुदान नेपाललाई अहिलेसम्म कुनै पनि दाताबाट प्राप्त भएको थिएन र सम्झौतामा एकाध कमी कमजोरी अवश्य छन्, तिनलाई पनि सच्याउन सके राम्रो हो। तर तिनै कमी कमजोरीलाई उचालेर सम्झौतालाई अड्काउनु चाहिँ आवश्यकता देखिएको छैन। र अहिलेको परिस्थितिमा के भएको छ त भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पार्नु भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट। संसदको गत वर्षको चालू अधिवेशनमै पास हुने गरी ल्याइएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई नेकपाले परिमार्जन सहित पारित गर्ने बताएपछि पक्ष र विपक्षका बहस पुनः तातिएको छ। कोरोनाको प्रभाव उत्कर्षमा आएपछि सेलाएको एमसीसी विवाद नेकपाको स्थायी कमिटी बैठकबाटै पुनः तातिएको हो। तर एमसीसी पारित गर्न नहुने भनेर नेकपाकै नेता र कतिपय बौद्धिक वर्गले निरन्तर दबाव दिइरहेका छन्। नेकपाका प्रवक्ताका अनुसार विवादित बुँदा सच्याएर आगामी अधिवेशनमा एमसीसी पारित गर्ने स्थायी कमिटीको निर्णय छ। आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। तर के संशोधन र परिमार्जन गर्ने भन्ने बारेमा पार्टीले कमरेड झलनाथ खनालको नेतृत्वमा गठन गरेको कार्यदलको सुझाव प्रतिवेदनलाई समेत ध्यान दिई पार्टीको बैठकमा छलफल गरेर पार्टीले त्यस सम्बन्धमा छिट्टै निष्कर्ष निकाल्नेछ र त्यसै आधारमा यो प्रक्रिया अगाडि बढाइनेछ। एमसीसीमा उल्लेखित कतिपय बुँदाहरू राष्ट्रघाती रहेको भन्दै पारित हुनै नहुने तर्क बलियो छ। तर विश्वका 52 देशमा लागू भएको उक्त कम्प्याक्टले नेपालमा प्रसारण लाइन, शिक्षा, स्वास्थ्यका क्षेत्रमा सहयोग पुर्याउने हुँदा संशोधन गरेर पारित गरिनुपर्ने नेकपा अध्यक्ष द्वयको लाइन बनेको देखिन्छ। नेकपा भित्र लामो बहस नै बनेको एमसीसी पारित हुने वा नहुने विषयमा नेताहरूको धारणा एक भइसकेको छैन। लामो समयदेखि पक्ष र विपक्षमा बहस चर्किएको एमसीसी पारित हुन्छ वा हुँदैन भन्ने विषयमा नेकपाकै नेताहरू दुई धारमा छन्। तर पनि नेकपाको संस्थापन पक्ष आगामी अधिवेशनमै एमसीसी पारित गराउनै पर्छ भनेर लागि परेको छ। अझ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले त सरकारलाई हुबहु पारित गर्न पटक पटक दबाब दिइरहेको छ। एमसीसीको विषय फेरि एक पटक पेचिलो बनेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। दर्शकबिन्दहरू हो, तपाईहरूले रिपोर्टमा जे कुरा विषयवस्तुलाई तपाईहरूले हेर्नुभयो यो सत्य हो। काङ्ग्रेस अहिलेको परिस्थितिमा एमसीसी हुबहु पास गरिदिएदेखि हुन्थ्यो भन्ने पक्षमा छ। काङ्ग्रेसले मात्रै चाहेर सम्भव छैन, नेकपाको समर्थन चाहिएको छ र नेकपामै अलिक विवाद छ। तपाईहरूलाई थाहा नै छ, नेपाल नेकपामा पनि दुई ध्रुवमा नेताहरू विभाजित भएका छन् एमसीसीको विषयवस्तुमा। र लामो समयसम्म मैले एमसीसीको विषयवस्तुमा चर्चा पनि गरेँ। एमसीसीको विषयवस्तुलाई नजिकबाट निहाल्दा, जुन एमसीसीको प्रतिवेदनहरू बुझ्दा, जुन सम्झौताहरू हेर्दा एमसीसी नेपालमा चाहिँ चाहिएको छ। तर केही बुँदा परिमार्जन गर्नु भने आवश्यक देखिएको छ दर्शकबिन्दहरू, किनकि अलिकति राष्ट्रलाई नै घात पर्ने गरी एमसीसी ल्याइयो भनेर बहस हुनु सकारात्मक हो भन्न सकिन्छ। किनकि एउटा अलिकति केही समय अगाडिको प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणको कुरा गर्न चाहन्छु म। जुन प्रधानमन्त्री केपी शर्मा ओलीले हामी विद्युत प्रसारण लाइन बनाउन हामी एक्लैले सम्भव छैन, विदेशीको सहयोग लिन जरुरी देखिएको छ। यसमा हामीले डोकोमा बोकेर बिजुली बङ्गलादेश पुर्याउन सक्दैनौँ, हामीलाई एउटा प्रसारण लाइनको आवश्यकता रहेको छ भनेर उहाँले भन्नुभएको थियो। वास्तवमा हो, तर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी नेपालमा त्यो सहयोग ल्याउन सकिन्छ भन्ने विषयवस्तुमा चर्चा गर्न जरुरी छ। त्यसै हँचुवाको तालमा गरियो भनेर चर्चा भइराखेको छ, यसमा अलिकति ध्यान दिन जरुरी छ। यसै बिचमा पछिल्लो अवस्थाको अर्थतन्त्र र एमसीसीकै विषयवस्तुमा कुराकानी गर्न अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अर्थविद डाक्टर डिल्लीराज खनाल आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम बिजनेस फोकसमा। धन्यवाद। वास्तवमा अलिकति जल्दो बल्दो विषयवस्तुबाट उठाउन चाहन्छु। खास वास्तवमा एमसीसी के हो, नेपाललाई चाहिने नै हो?
होइन, मैले त सुरुदेखि नै भन्दै आएको छु। त्यसमा दुईटा पक्षहरूलाई सँगै राखेर मैले भन्ने गरेको छु। एउटा के हो भन्नुहुन्छ भने अतिवादी सोच, जो कि कमा पनि फुल स्टप पनि चाहिँ गर्नु हुँदैन भन्ने, अर्को ल्याउनै हुँदैन भन्ने अर्को अतिवादी सोच। त्यो दुवै नभएर मलाई लाग्छ जति पनि विवादित त्यहाँ चाहिँ जुन क्लजहरू छन् जो उठिरहेका छन् र कतिपय ठाउँमा स्पष्ट गर्नुपर्ने छ, ती विवादित मुद्दालाई चाहिँ स्पष्ट गर्ने अथवा कतिपयलाई हटाउने र अरूलाई चाहिँ प्रष्ट गरेर मलाई लाग्छ त्यो नेपालमा ल्याउनुपर्छ। नेपालको विकासमा त्यो आवश्यक छ र फेरि तपाईँले यस्तो प्रकारको सहयोग ल्याउनु भएन भने त्यसले एक प्रकारको नकारात्मक सन्देश पनि जाने हुनाले विदेशी सहायतासँग जोडिएर मलाई लाग्छ त्यो ल्याउनुपर्छ। तर के हो भने अघि मैले भने जस्तो कतिपय चाहिँ अलिकति विवादित चाहिँ जुन किसिमका क्लजहरू छन् तिनलाई हटाउने र कतिपयलाई प्रष्ट गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा यो एमसिसीको विवाद चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई? जनस्तरबाटै जनताहरूले तातेर अलिक नबुझेर हो कि के हो जस्तो लाग्छ? होइन, मलाई लाग्छ के हो भने एक त यस्तो प्रकारको सहयोगहरूमा छुट्टै एउटा कानुन बनाउने अथवा संसदले अनुमोदन गरेर जानुपर्छ भन्ने जुन एउटा चाहिँ मान्यतामा यसलाई अगाडि बढाइयो, त्यो आफैमा चाहिँ तपाईँको विदेशी सहायतासँग त्यसले तादात्म्यता राख्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, कतिपय क्लोजहरू यस्ता छन् जो चाहिँ तपाईँको विदेशी सहायता आउँछ भन्ने नाउँमा आँखा चिम्म गरेर त्यसलाई स्वीकार गर्ने काम गरियो र त्यसलाई कोट्याएर हेरेर विश्लेषण गर्दै जाँदाखेरि कतिपय पक्षहरू, विषयहरू, कतिपय क्लजहरू अलिकति विवादित र नेपालको हितसँग चाहिँ मेल नखाने, अब कतिपय सन्दर्भमा त राष्ट्रियतासँगै पनि हो भन्ने कुराहरू चाहिँ उठिरहेका छन्। त्यसो भएको हुनाले पनि यसको प्रस्थान बिन्दुसँगै यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो यस्तो किसिमको विवाद भन्नुहोस् वा बहस भन्नुहोस् वा तर्क भन्नुहोस् त्यो चाहिँ भइरहेको भन्ने मलाई लाग्छ। डाक्टर साहब, वास्तवमा अहिले नागरिकलाई कुन कुन बुदामा के समस्या छ भन्ने अलिकति जानकारी नभएको जस्तो देखिएको छ। तपाईँ एमसिसीको बारेमा बृहत अध्ययन पनि गर्नुभएको छ। वास्तवमा कुन कुन बुदा चाहिँ अलिक परिमार्जन गर्नुपर्ने जस्तो देखिएको छ? अलिकति मुख्य हेर्दाखेरि तपाईँको संविधानसँगै बाजियो मानौ, त्यो चाहिँ तपाईँको त्यो अनुमोदन गरिसकेपछि कतिपय संविधानसँग बाजिने कुराहरू आयो भने त्यो प्रिभेल गर्छ भन्ने खालको चाहिँ त्यसले चाहिँ म्यासेज दिएको छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ एउटा सोभरेन्टीसँग चाहिँ स्वाधीनतासँग चाहिँ कुरा उठाइरहेका छन्। कतिपय चाहिँ तपाईँको ट्रान्समिसन लाइन, बिजुली बेच्ने कुराहरू, अनि त्यसपछि आएर त्यो अडिटका पक्षहरू, तमाम चाहिँ पक्षहरू छन्। ती पक्षहरूमा अघि मैले भने जस्तो कुनै चाहिँ ज्यादै विवादित छन् तिनलाई चाहिँ त्योबाट हटाउने र कतिपय कुराहरू जुन चाहिँ प्रष्ट गर्नुपर्ने कुराहरू छन् तिनलाई प्रष्ट गरेर चाहिँ यसलाई ल्याउनुपर्छ। मैले भनिहालेँ, यसलाई चाहिँ ल्याउनुपर्छ र जुन ठाउँमा यसलाई प्रयोग गर्ने, उपयोग गर्ने भनिएको छ त्यसमा उपयोग गरेर नेपालको हितमा त्यसलाई रूपान्तरित गरेर उपयोग गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, यहाँलाई एमसिसीको विषयवस्तुमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। र अर्को विषयवस्तु उठाउन चाहन्छु म। वास्तवमा कोरोना महामारीले नेपालको अर्थतन्त्र तहस नहस भयो, आर्थिक मन्दीमा छ, यसबाट महामन्दीतर्फ जान्छ भन्ने सङ्केत देखा परेको भनेर विश्लेषण समेत भइराखेको छ। तपाईँको नजरमा नेपालको अर्थतन्त्र अहिलेको अवस्थामा कस्तो छ? एकदमै तपाईँले ठिक कुरा उठाउनुभयो र जुन किसिमको पछिल्लो विश्लेषण भइरहेको छ त्यसका दुई तीनटा पक्षहरू छन् भन्ने मलाई लाग्छ हामीले हेर्दाखेरि। पहिलो कुरा, जुन महामारी वा सङ्क्रमण क्रमशः न्यून भएर जाला भन्ने जुन मान्यता हामीले अघि सारेका थियौँ त्योभन्दा स्थिति बिल्कुल फरक भयो। अहिले पछिल्लो समयमा आएर तपाईँको चाहिँ यो सङ्क्रमण ज्यादै फैलिएर जाने एउटा खतरापूर्ण स्थिति देखिएको छ। र अझ छिमेकी देशको हेर्नुभयो भने जसको प्रत्यक्ष परोक्ष रूपमा हामीलाई पनि असर गर्छ, छिमेकी देशमा त अब केही समयपछि अमेरिकामा भन्दा धेरै सङ्क्रमितहरू त्यहाँ हुनेछन् भन्ने किसिमको प्रक्षेपण भइरहेको छ। त्यसैले हामीले सोचे भन्दा, हामीले अनुमान गरे भन्दा तपाईँको सङ्क्रमण बढी फैलिरहेको छ। त्यसो भएको हुनाले पनि यद्यपि हामीले अहिले कतिपय ठाउँमा लकडाउन, काठमाडौँमा पनि खोल्यौँ, तर यो महामारी फैलिँदै जाँदाखेरि फेरि पनि तपाईँको चाहिँ हट स्पट्सहरूमा फेरि पनि चाहिँ त्यो लकडाउन चाहिँ गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो भनेको के हो भने त्यसको अन्तर सम्बन्ध के हो भन्नुहुन्छ भने तपाईँ अलिकति पछाडि फर्किनुभयो भने जुन किसिमको अघिल्लो आर्थिक वर्षको आर्थिक वृद्धि दर
तपाईँको 2.3% करिब हुन्छ भन्ने जुन चाहिने अनुमान चाहिँ गरिएको थियो अघि मैले भनेका मान्यताका आधारमा, अहिले त 2.3 होइन कि 2.3% भन्दा अघिल्लो वर्षको बढीले नकारात्मक हुन्छ कि भन्ने कुरा आइरहेको छ। पछिल्ला विश्लेषणहरूले अहिले आएका पछिल्ला चाहिँ जुन अत्यावधिक तथ्याङ्कहरू छन् तिनीहरूले त्यो देखाइरहेको छ। त्यसो भने के हो भन्नु त भने 4-5 क्षेत्रमा जस्तो उद्योगको क्षेत्रमा, त्यसपछि आएर पर्यटनको क्षेत्रमा, त्यसपछि आएर निर्माणको क्षेत्रमा, त्यसपछि आएर तपाईँको चाहिँ यातायातको क्षेत्र लगायतमा र त्यसको अन्तर सम्बन्ध अरू सेक्टरहरूसँग पनि छ। सरकारको चाहिँ लगानी गर्ने क्षमता, लगानीको आकार पनि चाहिँ खुम्चेको घटेको राजस्व समेतका कारणले गर्दा, त्यसले गर्दाखेरि गत वर्ष तपाईँको हामीले जुन अनुमान गरेका थियौँ त्योभन्दा धेरै सकारात्मक होइन कि नकारात्मक हुने, त्यो भनेको यसको ठ्याक्कै जोडिने अर्को पक्ष के छ भन्नु छ भने बजेटसँग जोडिएको छ। बजेटले यो आर्थिक वर्षको बजेटले चाहिँ नि तपाईँको 20% को आर्थिक वृद्धि हुन्छ भन्ने अनुमान गरेको थियो। त्यो भनेको के हो भने 7% को आर्थिक वृद्धि हुन्छ भनेको थियो। त्यो त्यसको अर्थ चाहिँ नि के हो भने जुन मान्यतामा उभिएर जुन अनुमानमा बजेट चाहिँ तपाईँको बजेट तयार गरेर बजेट प्रस्तुत गरिएको थियो, ल्याइएको थियो, अहिले कार्यान्वयनमा छ, त्यसका मान्यताहरूमै चाहिँ नि अब प्रश्न चाहिँ नउठेको छ। अर्थात् बजेटले जुन मान्यता अगाडि सारेको थियो त्योभन्दा खराब स्थिति, अर्थतन्त्रमा प्रतिकूलताहरू थपिएको स्थिति छ। त्यसो भएको हुनाले पनि मैले त 1-1.5 महिनादेखि नै भन्ने गरेको चाहिँ के हो भने अब बजेटलाई पनि तपाईँले पुनर्मूल्याङ्कन गर्ने, बजेटलाई नयाँ ढङ्गले करेक्सन गर्ने र त्यो भनेको के हो त भन्दाखेरि स्वास्थ्य जुन सङ्कट हो त्यो स्वास्थ्य सङ्कट अझ बढी हुने भयो र अझ त्यत्तिकै गम्भीर अर्को पक्ष के हो भने जनताको जीवनयापनको पक्ष, जनताको जनजीविकाको पक्ष। हामी देखिरहेका छौँ काठमाडौँ पनि तपाईँको 15-20 ठाउँमा एउटा चाहिँ दाताहरूले चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँको विभिन्न प्रकारले सहयोग गरेर उनीहरूलाई खाना खुवाइरहेका छन्। यस्तो मैले सुरुमै के भनेको थिएँ भने सरकारले जीवनयापनसँग जोडेर जुन किसिमको व्यवस्था गरेको छ त्यो ज्यादै अपुरो छ र जुन जसरी चाहिँ जनसङ्ख्या जुन सबभन्दा बढी प्रभावित मान्छेहरू छन्, श्रम गरेर खाने, अरू जोखिममा बाँच्ने जुन वर्ग छ तिनमा चाहिँ जसरी पुर्याउनु पर्ने त्यो पुगेको छैन। त्यसो भएको हुनाले पनि सरकारले जनताको जीवनयापनसँग जनजीविकासँगको कार्यक्रमलाई चाहिँ अझ ठोस र अझ व्यापक, अझ कम्प्रिहेन्सिभली, त्यो भने के हो भने स्वास्थ्यसँग जोडेर, जनजीविका वा जीवनयापनसँग जोडेर र त्यसपछि आएर फेरि चाहिँ अर्थतन्त्रसँग जोडेर, अर्थतन्त्रमा जसरी सङ्कट आएको छ त्यसलाई एउटा सामग्रिकतामा सम्बोधन गर्ने गरिकन चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो, छुट्टै वा बजेटबाट आउनुपर्छ भन्दा भनेको त्यसले अहिलेको जुन किसिमको महामारी सङ्कट फैलिरहेको छ त्यसले जनताको जीवनयापनको समस्या चाहिँ जुन प्रबल बनेर गएको छ र अर्थतन्त्र त्यत्तिकै झन्झन सङ्कटमा जाने स्थिति छ। त्यसो भएको हुनाले पनि अब बजेटलाई पुनर्विचार गर्ने, नयाँ ढङ्गले जहाँ जहाँ चाहिँ सङ्कटहरू छन् तिनीहरूलाई तात्कालिक रूपमा सम्बोधन गरेर अरू कुराहरूलाई तदनुरूप चाहिँ प्राथमिकीकरण गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, वास्तवमा तपाईँले मोटामोटी कुराहरू त गरिसक्नुभयो, त्यही पनि अहिले चर्चाको विषयवस्तु के छ भने अहिलेको परिस्थितिमा हामीले नेपालमै उत्पादन बढाउनुपर्छ, अलिकति अर्थतन्त्रलाई बचाउन कृषि उपजका विषयवस्तुलाई अलिकति ध्यान दिनुपर्छ भन्ने विषयवस्तु पनि चर्चामा छ। तपाईँलाई मुख्य विषयवस्तु केमा ध्यान दिँदा चाहिँ हुन्छ सरकारले जस्तो लाग्छ? एकदमै तपाईँले जुन उठाउनु त्यही नै हो, हाम्रो त अरू विकल्पै छैन। अब हिजोको जुन चाहिँ नि तपाईँ विश्वव्यापीकरण अथवा विश्व अर्थतन्त्रसँग एकाकार हुने कुरा त्यहाँ त एक प्रकारको धक्का लाग्यो। अझ त्यसभित्र पनि कतिपय देशहरूले संरक्षणवादी नीति लिइरहेका छन्। त्यसको मतलब के हो भन्नुहुन्छ भने अहिलेको महामारीले, अहिलेको सङ्कटले हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ। हाम्रो अर्थतन्त्रलाई हाम्रो आन्तरिक क्षमता बढाएर चाहिँ नि समल बनाउनु पर्छ र त्यो गर्यो भने तपाईँले त्यो रोजगारी मूलक पनि हुन्छ, हाम्रा स्रोत र साधनको पनि तपाईँले चाहिँ अधिकतम रूपमा प्रयोग गर्न सक्नुहुन्छ र मुलुकलाई एउटा आत्मनिर्भर हुने ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ र एउटा हामी जुन किसिमको चाहिँ समन्यायिक वा चाहिँ समावेशी समृद्धि, समावेशी विकासको कुरा गरिरहेका छौँ, सामाजिक न्यायमा आधारमा चाहिँ विकास गरे भनेर भनिरहेका छौँ, त्यसलाई पनि समेटेर जानुपर्ने हुन्छ र त्यसको मुख्य आधार भनेकै मेरुदण्ड भनेकै कृषि हो। तर कृषि के भयो भन्नुहुन्छ भने कतिपय सन्दर्भमा हिजो विगतमा चाहिँ सम्पूर्ण रूपमा उपेक्षित भयो, विगत केही वर्षदेखि त्यसलाई प्राथमिकीकरण गरिएको छ। तर त्यसभित्रका जुन आधारभूत समस्याहरू छन् तिनी आधारभूत समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने र अहिलेको संहिता अनुरूप केन्द्रले, प्रदेशले
स्थानीय तहले, अझ स्थानीय तहलाई नै सबभन्दा अग्रभागमा ल्याएर फ्रन्टलाइनमा ल्याएर कृषिलाई नयाँ ढङ्गले रूपान्तरित गर्नेतिर नगइकन तपाईँले चाहिँ नि कृषि हाम्रो अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन पनि सक्नुहुन्न, रोजगारी पनि दिन सक्नुहुन्न, जनताको जीवन स्तरलाई पनि चाहिँ नयाँ ढङ्गले उकास्न सक्नुहुन्न, यसको मारबाट पनि चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्न। सँगै त्यसको अन्तरसम्मता चाहिँ तपाईँको साना उद्योग व्यवसाय औद्योगिकरण, त्यो सँगै चाहिँ तपाईँको पूर्वाधार विकास, सेवा क्षेत्रको विकास, ती सबैलाई तपाईँले एकसाथ अगाडि लिएर जानको निम्ति पनि तपाईँले भने जस्तो कृषिलाई हाम्रो विकासको मूल आधार बनाएर तपाईँको रेटोरिक भन्छ नि, नारामा प्रोपोगन्डामा होइन, कङ्क्रिटली ठोस रूपमा कृषिलाई नयाँ ढङ्गले औद्योगिक के अरे व्यवसायीकरण, आधुनिकीकरण ग्रासरुटदेखि नै लिएर जाने गरिकन अगाडि बढाउनु पर्ने खाँचो र आवश्यकता। डाक्टर साहब, हामीलाई अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई आफ्ना कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर डिलेराज खनाल। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको एमसिसी विषयवस्तुमा अलिकति र अर्थतन्त्र कुन गतिमा जाँदैछ भन्ने विषयवस्तुमै कुराकानी गऱ्यौँ। तपाईँहरूलाई अघिल्लो एपिसोडमा पनि मैले कुराकानी गरेको थिएँ, जुन अर्थतन्त्र नाजुक हुँदैछ, अर्थतन्त्र बचाउन विधिहरू अपनाउनुपर्छ, कृषिलाई आत्मसात गर्नुपर्छ भन्ने विषयवस्तु पनि चर्चाको विषयवस्तुमा ल्याएको थिएँ। र अलिकति एमसिसीकै कुराकानी गर्न चाहन्छु। बुझ्नै पर्ने कुरा के हो भने यो पछिल्लो अवस्थामा खुल्ला अनुदार होइन भन्ने विषयवस्तु पनि छ। अमेरिकाले नेपाललाई 50 अर्ब दिएर नेपालले आफू खुसी खर्च गर्न सक्दैन। 50 अर्ब रुपियाँ अनुदान दिइरहँदा पक्कै पनि यसमा दाताको रुचिका विषयहरू हुन्छन् नै। यी रुचिहरू सम्बोधन गर्दा नेपालको राष्ट्रिय हित असर नपरोस् भन्नेमा सचेतना अपनाउन जरुरी देखिएको छ। कतिपयले चीनको र अमेरिकाको बीचको प्रतिस्पर्धित कार्यक्रमका रूपमा पनि लिएका छन् र व्याख्या पनि गरेका छन् र चीनले यस क्षेत्रमा आफ्नो नै प्रभुत्व जमाउन खोजेको छ र त्यसमा काउन्टर दिनलाई अमेरिकाले एमसिसी अघि सारेको उनीहरूको धारणा छ। अमेरिकाले वास्तविक रणनीति नै यो उसलाई थाहा होला, तर नेपालले जुन अहिलेको परिस्थितिमा बुझेर अगाडि बढ्न जरुरी देखिएको छ भन्दै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको यहाँलाई जानकारी दिन चाहन्छु। पुनः कार्यक्रम बिजनेस फोकस लिएर फरक विषयवस्तुमा उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते। बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।